उपस्थित दाजु भाई एवं दीदी बहिनी, यो देश तो मंगोल को हो तर बम क्षेत्रको जस्तो भइसकेको छ। जब एक पल्ट हाम्रो संतान निसंतान सबैलाई बम क्षेत्रले मारेर मांगने बनाए, तपाईहरुले त्यो धेरै इतिहास पढ्नु भएको छैन होला, तपाईहरुले इतिहास पढ्नु पर्छ। यो देश जंगली बुस तिखे खरपने पाखेहरुको हो, यसलाई यसै गरी राखिदेऊ भगवान, यिनीहरु सुत्रे हाम्रो श्री खुरी कहाँ जाला, मंत्री मंडल चुन्दा बाहुन क्षेत्री हुली चुनु मतवाली कबै नहुल्नु। यो त धेरै सजिलो प्रकारले लेखिदिएको झन्डै 200 वर्ष अगाडि, तर हाम्रो मान्छेले कसैले अहिलेसम्म थाहै छैन। ओ त्यही अनुसारले अर्थात् त्यो देश कसको रहेछ भन्दा जङ्गली बुस्टिक्रे खरपने पाखेहरूको भनेको चाहिँ हामी मङ्गोललाई भनेको, यसलाई यसै गरी राखिदेऊ भगवान् भनेको यो देशलाई जङ्गली बुस्टिक्रे बनाएर राखिदेऊ, बाहुन क्षेत्रीलाई उकासेर लैजाऊ, तर मङ्गोलहरूलाई चाहिँ जङ्गली बुस्टिक्रे बनाएरै राख भनेर उनीहरूले उहिले भनिसकेको। तर हाम्रो मान्छेले पढ्छ तर वीर पुर्खाली भन्छ बाहिर चाहिँ वीर गोर्खाली नाम चाहिँ बाहिर चाहिँ वीर गोर्खाली, भित्र आफूलाई मार्नेहरूलाई चिन्दा पनि चिन्दैन, तिनीहरूसँग त्यही बाहुन क्षेत्रीसँग लुक लुक कामेर डरले कामेर यताउति पनि जे बाहुन क्षेत्रीले भन्छ त्यही कुरो मान्छ। यसकारणले हामी वीर गोर्खाली होइन, डर छेरुवा पुर्खाली, केही पनि नभएको गिदी पनि नभएको खानेकुरा पैसा पनि नभएको कसले बनायो, बाहुन क्षेत्रीले बनायो, तर हामीलाई बाहिर खेदियो, बाहिर खेदेर विदेशमा के गर्नु पठायो त, बाहिर विदेशमा हामीलाई माग्नु पठायो, त्यहाँ उनीहरूको नोकरी गरेर त्यहाँबाट पैसा लिन पठायो। बाहुन क्षेत्री कुन चाहिँ गएर बाहिर त्यसरी मागेर ल्याएको छ, यहीँको लुटेर खाएको छ बाहुन क्षेत्रीले। तर हाम्रो मान्छेले अझै बाहुन क्षेत्रलाई बाजे भन्छ, बाजे भनेको बाहुदेखि पनि माथि, त्यसले गर्दाखेरि बाहुन क्षेत्री चाहिँ बाजे अरे, बाजे भनेको चाहिँ भने मैले भनिहालेँ बाहुदेखि पनि माथि। त्यसले गर्दाखेरि हाम्रो गिदी मिन्दु, हाम्रो मङ्गोल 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 भन्छ गिदी चाहिँ मिन्दु, बाहुन क्षेत्रीले जे जे भन्यो त्यही त्यही गर्यो, बाहुन क्षेत्रीले जेसो अरायो त्यही त्यही गर्यो अनि खायो, त्यो आफ्नो भाग पनि खाएको होइन। अनि बाहुन क्षेत्रीले हामीलाई यत्रो वर्षदेखि लुटेर खाइरहेको छ, बाहुन क्षेत्रीले हामीलाई यत्रो वर्षदेखि ठगेर खाइरहेको छ, त्यो त हामीलाई थाहै छैन। हामीलाई त हामीलाई भइहाल्यो, त्यो नेवारहरू छ नि, नेवारहरू खुबै पढन्ते भन्छ, तर नेवारको गिदीमा पनि बुद्धि मिन्दु, उनीहरूलाई ठगेर खाएको, उनीहरूलाई लुटेर खाएको, अब हामी गुरुङ मगुरलाई त कुरै भएन, त नेवारहरूमा पनि त्यो बाहुन क्षेत्रीले ठगेर खाएको बुद्धि त मिन्दु। यस कारणले अब हामी मान्छे जस्तो भएर बाँच्नको लागि बाहुन क्षेत्री भनेको मगन्तेहरू हो, बाहुन क्षेत्री भनेको वैदेशका लुटेराहरू हुन्, त्यस कारणले अब हामीले बाहुन क्षेत्रीलाई लुटेरा भनेर चिन्नुपर्छ, अनि यो देशबाट बाहुन क्षेत्रीलाई अब बिस्तारो बिस्तारो खेद्नुपर्छ। किन भन्दाखेरि तिनीहरूले हामीलाई दया माया गर्नु कहिले पनि जानेन, हामीलाई लुट्नु सिवाय केही पनि जानेन, लुट्नु सिपाय केही पनि सिकेन। हाम्रो वीर बहादुर
भन्छ बाहुन क्षेत्रीसँग लुक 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 काम त डराउँछ, आफू आफूमा त लडाइँ गर्छ, तर एउटा बाहुन क्षेत्री चाहिँ लुक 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 काम छ। यस्तो त वीर बहादुर त होइन, यो त डर छिरुवा बहादुर, खान बहादुर। उनीहरूको लुटेर खानु जान्ने मात्रै हो, लुटेर त बाहुन क्षेत्रीले खाइसक्यो। त्यही बाहुन क्षेत्रीले दया गरेर फ्याँकिदियो भने अलिअलि खाने कुरो, दयाले खाने कुरो बनियो। यस कारणले मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू, मैले धेरै वर्षदेखि यो किताबहरू लेखेँ, कसैले पनि पढेन, सबै डरायो। गोपाल गुरुङसँग त्यति लेख्यो भनेर डरायो, अनि उल्टो गोपाल गुरुङलाई नै गाली गर्यो। यसले गर्दाखेरि हामी कति डर छिरुवा रहेछौँ हामी।